फेरि पनि यहाँलाई स्वागत छ सिफ्ट सजिलो इकोनोमिक्समा। अहिले हाम्रो टपिक छ सिफ्ट इन डिमान्ड का। डिमान्ड कमा सिफ्ट भनेको, सिफ्ट इन डिमान्ड कप भनेको के रहेछ भनेर आज हामी थाहा पाउने प्रयत्न गरौँ। सिफ्ट इन डिमान्ड कप भन् कसलाई भन्दो रहेछ? हामी अघि हाम्रो पुरानो भिडियोमा हामीले एउटा गरेका थियौँ, मुभमेन्ट अलङ डिमान्ड कप के हो। मुभमेन्ट अलङ डिमान्ड कपको केसमा हामी के गरेका थियौँ भन्नुहोस् त, एउटै डिमान्ड कपमा एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभमेन्ट गर्नु भनेको मुभमेन्ट अलङ डिमान्ड कप हो। त्यहाँ के हुन्छ, प्राइस फ्लक्चुएट हुन्छ, अरू चाहिँ भेरिएबल चाहिँ के हुन्छ त कन्स्ट्यान्ट राखेको हुन्छ, हो कन्स्ट्यान्ट राखेको हुन्छ। अब सिफ्ट इन डिमान्ड कप के होला, योभन्दा नितान्त फरक। पहिला चाहिँ म एउटा डिमान्ड कप बनाएँ र त्यसबाट तपाईँलाई बुझाउने प्रयत्न गर्छु। म हेर्नुहोस् त, यहाँ प्राइस ओरिजिन, प्राइस मैले राखेँ, यहाँ क्वान्टिटी डिमान्ड छ। मैले एउटा सिम्पल तपाईँलाई देखाएँ, एउटा DD1 डिमान्ड कप मैले एज्युम पनि गरेँ। प्राइस P1 क्वान्टिटी डिमान्ड कति रहेछ त Q1 रहेछ। अब हेर्नुहोस् के रहेछ भनेर हेरौँ, होइन अब के रहेछ भन्नेमा जाउँ। यो प्राइस चेन्ज छैन, यहाँ कन्स्ट्यान्ट छ, प्राइस अफ द कम्युनिटीमा चेन्ज आएको छैन। तर के भइदियो हेर्नुहोस् त, मानौ यो प्रोडक्ट के रहेछ, मानौ यो प्रोडक्ट रहेछ नर्मल गुड्स, हो यो नर्मल गुड्सको केस रहेछ। सपोज गर्नुहोस् नर्मल गुड्सको केस रहेछ, नर्मल गुड्स छ तपाईँको, मानौ यहाँ के गरियो, तर यहाँ सिफ्ट इन डिमान्डकोमा के गरियो, प्राइस कन्स्ट्यान्ट तर अरू डिटर्मिनान्ट, होइन डिमान्डका जुन अरू डिटर्मिनान्ट छन् त्यो चाहिँ भेरिएबल छ। यहाँ मानौ इन्कम, इकोनोमिक्समा वाइले डिनोट गर्छौँ हामी इन्कम। मानौ यो प्राइसमा जब यति डिमान्ड गर्थ्यो, कन्ज्युमरको इन्कम कति थियो, मानौ उसको इन्कम थियो 10,000 रुपिस, हो इन्कम थियो 10,000 रुपिस पर विक। तर अनौठो भइदियो, उसको इन्कम महिनाको त्यतिखेर उसले यति डिमान्ड गर्थ्यो, तर अनौठो भइदियो उसको इन्कम के भइदियो, बढेर भयो, Y1 मानौ 20,000 रुपिस पर विक हुन थाल्यो, हो पर विक हुन थाल्यो। जब यो इन्कम बढेर गयो, उसले के गर्छ, नर्मल गुड्सको डिमान्ड इन्कम बढेपछि बढ्छ, मतलब उसको डिमान्ड चाहिँ यही प्राइस हुँदा पनि के भइदियो त डिमान्ड चाहिँ बढेर, यही प्राइसमा उसको डिमान्ड बढेको। हेर्नुहोस् है, यही प्राइसमा चाहिँ डिमान्ड बढेको हो। मानौ मैले यसलाई राखिदिएँ D2 राखिदिएँ मैले यसको नाम D2, ठिक छ। अब हेर्नुहोस् यही प्राइसमा डिमान्ड बढ्यो नि, किन बढ्यो, किनभने उसको इन्कम बढेको, इन्कम बढ्यो नर्मल गुड्स छ, त्यही भएर के भइदियो त डिमान्ड कप आउटवर्ड सिफ्ट भइदियो। अर्को पनि हुनसक्छ कि सक्दैन, भन्नुहोस् त इन्कम घट्यो, अरे इन्कम घट्यो भने के होला भन्नुहोस् ल, इन्कम घट्यो भने के होला भन्दाखेरि, मानौ जसरी इन्कम 10,000 बाट 20,000 भयो, डिमान्ड कप आउटवर्ड सिफ्ट भयो, आउटवर्ड अथवा राइटवर्ड सिफ्ट भयो, राइटवर्ड सिफ्ट भयो डिमान्ड कप, होइन दायाँतिर सिफ्ट भयो, राइट वार्ड सिफ्ट, सिफ्ट इन डिमान्ड कप, डिमान्ड कप। त्यस्तै यदि DD1 डिमान्ड कप यदि इन्कम घटेको अवस्थामा के होला, यतातिर सिफ्ट हुन्छ, हुन्छ कि हुँदैन, यतातिर सिफ्ट हुन्छ, यो यसरी सिफ्ट हुन्छ, प्यारलल सिफ्ट भएको है, यो प्यारलल चाहिँ भएन जस्तो छ, प्यारलल चाहिँ सिफ्ट भएको हुन्छ, यो DD3 किन इन्कम घट्यो, एउटै प्राइसमा उसले कम डिमान्ड गर्यो, किन त इन्कम घट्यो कारणले। यहाँ चाहिँ हामी सिफ्ट इन डिमान्ड कप जब हेर्छौँ, जब सिफ्ट इन हामी डिमान्ड हेर्छौँ, त्यतिखेर के अरे केखेरि हेरिरहन्छौँ, प्राइस अफ द कम्युनिटी कन्स्ट्यान्ट, तर प्राइस बाहेकका अरू डिटर्मिनान्ट्सहरू छ त्यसलाई चाहिँ भेरिएबल बनाएर हामी हेरिरहन्छौँ, त्यसले यहाँ भेरिएट गर्छौँ, चेन्जेस ल्याउँछौँ र बल्ल हेरिरहन्छौँ, होइन। त्यही भएर यसलाई के भन्दो रहेछ, प्राइस चाहिँ घटेर गयो, ए सरी डिमान्ड चाहिँ घटेर गयो र डिमान्ड कर्भै सिफ्ट भयो, किन त एउटै प्राइस, यसमा चाहिँ के भइदियो, प्राइस चाहिँ कन्स्ट्यान्ट छ, एउटै प्राइसमा डिफ्रेन्ट डिमान्डहरू छ कि छैन, Q3 या Q2, हो एउटै प्राइसमा डिफ्रेन्ट डिमान्ड भएको कारणले गर्दाखेरि के भएको त सिफ्ट इन डिमान्ड कप भएको, इनवार्ड भन्छौँ हामी अथवा लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड कप, हो लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड कप भन्छु यसलाई, सिफ्ट इन डिमान्ड। यसमा बेसिकली तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ आखिरमा, जब हामी मुभमेन्ट अलङ डिमान्ड कर्भको कुरा गर्छौँ, जब हामीले मुभमेन्ट अलङ डिमान्ड कर्भको कुरा गर्छौँ, प्राइस कन्स्ट्यान्ट अरू सरी प्राइस भेरिएबल र अदर डिटर्मिनान्स चाहिँ कन्स्ट्यान्ट हुन्छ। जब हामी सिफ्ट इन डिमान्डको कर्भको कुरा गर्छौँ, प्राइस के हुन्छ कन्स्ट्यान्ट, यसमा चेन्जेस आउँदैन। अदर डिटर्मिनान्स, प्राइस बाहेकका डिटर्मिनान्सहरू के छन् हाम्रा डिमान्डका डिटर्मिनान्सहरू,
इन्कम अफ द कन्ज्युमर, प्राइस अफ रिलेटेड कमोडिटिज, होइन तपाईँ डिटर्मिनेन्स अफ डिमान्ड हेर्नु होला, त्यो एउटा पुरानो भिडियो हेर्नु होला, त्यो हेरेपछि तपाईँलाई छर्लङ्ग हुन्छ। त्यही भएर प्राइस बाहेकका अरू फ्याक्टर्स डिटर्मिनेन्समा चेन्ज आयो भने के आउँदो रहेछ, सिफ्ट इन डिमान्ड, मुभमेन्ट अलङ डिमान्ड कममा के हुन्छ, प्राइस भेरिएबल हुन्छ र अदर डिटर्मिनेन्स के हुन्छ, ए सरी प्राइस भेरिएबल, हजुर ठिक छ, प्राइस भेरिएबल हुन्छ र अदर डिटर्मिनेन्स कन्स्टेन्ट हुन्छ। यही दुईवटा बेसिक डिफरेन्स हो यो प्राइस सिफ्ट इन डिमान्ड कर्भ र मुभमेन्ट अलङ डिमान्ड कर्भको। मैले तपाईँहरूलाई यो सिकाउने प्रयत्न गरेँ छलफल गरेर। तपाईँलाई केही कन्फ्युजन भयो भने तपाईँ क्वेसन गर्न रेज गर्न पाउनुहुन्छ, तपाईँले क्वेसन रेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने हामीलाई पनि मार्गदर्शन गर्छ र यसले हामीलाई पनि मोटिभेसन गर्छ। सँगै यदि मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न नबिर्सिनु होला, साथीहरूसँग कुरा गर्न, छलफल गर्न नबिर्सिनु होला। नयाँ जेनेरेसन, नयाँ तरिका, नयाँ तरिकाले पढौँ, होइन। यति भन्दै यो सिफ्ट इन डिमान्डकोमा यति नै। केही समस्या रह्यो र तपाईँलाई कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने हामी रिप्लाई गर्ने प्रयत्न गर्नेछौँ। हस्त, धन्यवाद।